हेलो साथीहरू, नमस्ते। जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि पनि के ढ्याङ गयो, फेरि पनि हजुरहरूको सामु आइसकेको छु न्यू मुकबाङ लिएर, आमा छोरा। अनि हामीसँग चाहिँ यता कोदोको र फापरको मिक्स ढेँडो हो यो चाहिँ। अनि यहाँनिर च्याउ छ, अनि बोडी भन्दा सरी सिमी र आलुको तरकारी, टमाटरको अचार अनि सलाद। अनि बाबुको लागि चाहिँ चिकन ग्रेभी छ। अनि हामीसँग पानी पनि छ। यता मेरो छोरो। सबैजनालाई नमस्ते। जसले तपाईँहरूले माया सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि सपोर्ट गरिदिनु होला। ल स्टार्ट गर। यता पछाडि चाहिँ दिदीहरूले हेरिराख्नु भएको छ। ल हामी चाहिँ सुरु गर्छौँ, किनभने सेलाइसक्यो यहाँ मिलाउँदै ल। अनि मलाई चाहिँ यो ढेँडोहरूमा तरकारीहरूमा ग्रेभी भएकै मनपर्छ नि त, त्यही भएर मैले यहाँ सिमी र आलुमा ग्रेभी बनाएको छु, च्याउमा पनि टमाटरमा। ल अनि मैले त चम्ची ल्याउनु भनेको थिएन र अचार हाल्नु। होस् अब ल यसैले लगाइदिने। ल अब चाहिँ खान्छौँ। पहिला सुरुमा चाहिँ सिमी र आलुको तरकारीसँग खान्छु है त साथीहरू। हातैले लगाइदिएँ मैले चाहिँ। बाबुलाई चम्ची ल्याउनु भनेको थिएँ, ल्याएन छ। खाउनु लगाएर सिमी पनि खाने हो, आलु र सिमी पनि खाऊ ल थोरै। टमाटरको अचार लगाइदिउँ थोरै तर यो ढेँडो चाहिँ अलिक साह्रो भएछ। यस्तो गरौँ चेस। साथीहरू, तर ढेँडो चाहिँ मलाई नचपाइ खान आउँदैन। म चाहिँ चपाएरै खाने हो, नचपाइ निर्णय सक्दिनँ। अलिअलि भए पनि चपाउनै पर्छ। अर्जुन अचारसँग मजाले मासुसँग आज छोरोको स्कुल छुट्टी हो नि त, आज सटरडे। अनि त्यही भएर आमा छोरा मुकबाङ भिडियो नलाएको धेरै भएको थियो। त्यही भएर आज चाहिँ जाडो पनि छ, अनि हल्का जाडोमा चाहिँ कोदोको ढेँडो मलाई मनपर्छ। पोहोर चाहिँ म उता झापामा थिएँ नि त, त्यतिखेर दिदीसँग बसेर धेरै खाएको थियो। यसपालि चाहिँ यो फर्स्ट टाइम हो है साथीहरू। तर अलिक साह्रो भएछ, सेलाएर होला। साह्रो भए पनि कस्तो मिठो छ नि। च्याउ पनि खाएँ। च्याउ चाहिँ मेरो फेभरेट हो, तर मामा भन्दा चाहिँ खाँदैन। मेरो भाइले पनि खाँदैन, मेरो छोरो पनि खाँदैन। खै के हुन्छ भने कबड्डी खुर्सानी पनि छ। तर यो ढेँडो चाहिँ अलिक धेरै हुन्छ नि जस्तो लागिरहेछ। मलाई त दाँतमा उयो भयो। ठिकै हुन्छ। सलाद पनि खाऊ हुन्छ। यो सलाद त पाहाडमा गाउँघरमा पाउने जस्तो छ नि।
मलाई चाहिँ ढेँडो मन पनि पर्छ। अनि फेरि आज जाडो भएर हो कि हो भिडियोहरूतिर पनि कस्तो धेरै ढेँडो खाइरहेको देख्दाखेरि कस्तो खाउँ खाउँ लाग्ने। अरूहरूले नचपाइ निलेको देख्दाखेरि कस्तो एकचोटि मैले ट्राई गरेको थिएँ कि अड्केर झल्मै मरिनँ। त्यही भएर म चाहिँ चपाएरै खान्छु। खान नआएर हो कि त्यस्तो भएको। अचारसँग दलेर खाऊ त कस्तो मिठो भयो। अचारसँग अचारसँग खाएँ। पहिला म खासै ढेँडो खाँदिनँ थिएँ। अनि यो भिडियो हेर्नु थालेपछि कस्तो मजाले खानु हुने। अनि त्यो खाएको देख्दा पनि कस्तो खाउँ खाउँ लाग्ने रहेछ। अनि पोहोरको जाडो महिना भएर त हामीले कति धेरै खायौँ। त्यसपछि त कस्तो फेभरेट। पहिला त म मासु खान्थेँ नि त। अनि पोहोरतिर त मासु भयो कि ढेँडोको याद आइहाल्ने त्यस्तो भएको थियो। अहिले चाहिँ अब मासु खानु छोडिहालेँ। कस्तो चपाएको त्यस्तो बिना त चपाउनै पर्दैन। मुखै बजाएर चपाएको। तातो छ नि पानी फेरि। बिस्तारै खाऊ बिस्तारै। पानी चाहिँ तातो हो साथै। हामी चाहिँ तातो पानी मात्र खान्छौँ नि त जाडो महिना। मिठो छ। खाएको ढेँडो कस्तो मिठो भयो। च्याउसँग आज बिहानै उठेर आमा छोरा माथि मिलमा गएर त्यसपछि यो ढेँडो अनि कोदोको पिठो र फापरको पिठोहरू चक्काहरू सबै ल्याएर म बनाउनु थालेँ। छोरो एकछिन पढ्नु थाल्यो। अनि पाकै भएपछि हामी खानु थाल्यौँ। छोरो चाहिँ माथि भइरहेको छ, म चाहिँ तल। छोरो चाहिँ यहाँ टुलमा बसेको छ, हातले भेटेन भनेर। बस भन्दा म यो त यहाँ हुन्छ। मिठो भयो। मैले त भएको छैन अचार। बबाल भयो सिमी र आलुको तरकारी। के हो त्यो खाँक खाँक? अनि यहाँ उयसले भएको नि अनि चिकन हाल्नु।
आलु चाहिँ मलाई खासै मन पर्दैन, त्यही भएर अरू बेला तरकारी पकाएको बेलामा पनि आलु छुट्याएर भाइ र छोरोलाई दिन्छु, अरू चाहिँ म खान्छु। यो खुर्सानी टोकेको ढेँडो सेलाइसँग अल्छी खाऊ चोपेर, ग्रेभीमा चोपेन। फेरि झन् साह्रो भएछ, अलिक आज अचार खाने कि अचार त यहाँ छुट्टिहाल्छ। दामी भयो। ढेँडो खान दिदीको धेरै याद आएछ, पोत धेरै खायौँ हामीले। आजसम्म चाहिँ धेरै खाएन मैले, भात पनि खाएन नि आजसम्म मैले। अब मलाई भनेर यहाँ बोलाउनु पर्छ क्या। अनि मेरो बुढाले पनि मन पराउनुहुन्छ मेरो बुढाको लागि। बुढा हुँदा त सबै बुढाले बनाएर दिनुहुन्थ्यो, आज त सबै आफैले बनाएर। बालक याद आइरहेको छैन हौ छोरा, एकदम धेरै खाने बेला आज स्पेसल भा भएको भा यसमा मजाले खानुहुन्छ होला धेरै। मैले दिँदा गरेर खानु। भइरहेको छ, जाडो भइरहेको छ माथिहरू बाहिर। अरू भने
झोल मिसाउँछ क्या हो साह्रो भयो नि अलिक मैले सिक्दिनँ यो पुरै नि अडट्ट भयो यता यहाँ चाहिँ अलिक ढिलो झन् सेलायो अब म त सक्दिनँ जस्तो छ साथीहरू धेरै पनि भयो सेलायो भने जाडोको महिना छ पल्लो रुमतिर बनाएर अनि पस्केर यता ल्याउँदै मिलाउँदै सिलाइसक्छ उतै गरौँ भने उता भाइ सुतिरह उठेकै छैन भाइ चाहिँ उठ्ने भनेको आज शनिबार हो 12-1 बजे हो उसले चाहिँ ढेँडो नि खाँदैन त्यही भएर खाना नि बनाइदिएको छु त्यही भएर 12-1 बजे मात्रै उठेर खान्छ अरू बेला चाहिँ 6 बजे उठेर कलेज जान्छ त्यही भएर के फेरि भयो मलाई अचार भयो अक्राम कस्तो मिठो भयो अन्त छानबाट परिहाल्यो च्याउ मैले सकाइदिएँ सिमी र आलु चाहिँ बाँकै बस्यो अब भयो भयो भने छोडिदेऊ मासु खाऊ न त सिमी आलु पनि एकदमै गाँस खान्छु मासु खाऊ त्यो त भयो मलाई ओके सक्यो मासु सक्यो 2 पिस भयो खाऊ खाने भयो अरू पिस खान्छ नि भयो मलाई चाहिँ यति सक्न ढेँडो पनि सेलाए पनि साह्रो पनि भएछ आज किन हो पानी थोरै भएछ पिठो धेरै भएछ साथीहरू साह्रो भयो मलाई भयो
भयो धेरै न अब चिसो लागिरहेको छ त्यही फ्याक फ्याक गइरहेको छ कहाँ कहाँ खाएर हेर न एकदम मिठो भयो फेरि कुनै दिन अथवा अर्को नै पनि सक्छ भयो चढाइसक्यो सेलायो सेलाएछ मेरो ताजै छ भयो ल साथीहरू हामीले चाहिँ खाएर पनि सकाइसकौँ चाहिँ नभनौँ छोरोले पनि अलिकति बाँकी राख्यो मासु पनि अलिकति छ अनि मेरो पनि यहाँ ढेँडो मैले च्याउ चाहिँ सकाएँ साथीहरू सिमी र आलुको तरकारी छ अचार पनि छ दुईवटा सलाद पनि बाँकी बस्यो अनि त्यही यो चाहिँ अलिक साह्रो पनि भएछ अनि सेलाए पनि त्यही भएर नत्र मैले सकाउँथेँ होला सायद सरी अनि ल अहिलेसम्म फुल भिडियो हेरिदिनु भयो होला कस्तो लाग्यो आमा छोराको फर्स्ट टाइम ढेँडो मुकबाङ अहिलेसम्म हेरिदिनु भयो होला त्यसको लागि धेरै धेरै धन्यवाद बाई बाई साथीहरू जुठो हातले नै बाई बाई